यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज@7 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। चीन र अमेरिका भ्रमण फलदायी भएको प्रधानमन्त्रीको दावी। व्यापार लगानी लगायतका विषयमा चीनसँग सकारात्मक छलफल भएको भनाई। चीनबाट सोझै हवाई उडान गर्ने। 2 बालकको मृत्युको विषयलाई लिएर सुर्खेतको वीरेन्द्रनगरमा तनाव। दोषीलाई कारबाहीको माग गर्दै आफन्तद्वारा तोडफोड र प्रदर्शन। सिराहाको अक्षर पाठशालामा संस्थापक प्रिन्सिपलद्वारा एक विद्यार्थीमाथि निर्घात कुटपिट। गम्भीर घाइते मण्डलको अस्पतालमा उपचार हुँदै। काठमाडौँको बसन्तपुर क्षेत्रमा इन्द्र जात्राको रौनक। लाग्ने पुलकेशी र अशोक भैरवको नृत्य प्रदर्शन। पूर्व राजा शाहले दिए राष्ट्रिय क्रिकेट खेलाडीहरूलाई बधाई। मङ्गोलियासँगको खेलमा बनाएको विश्व कीर्तिमानले राष्ट्रको गौरव बढाएको भनाए। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्री स्वदेश फिर्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने र 2 देशको हवाई उडानबीच सहकार्य गर्न प्रोत्साहन गर्ने बारेमा सकारात्मक छलफल भएको बताएका छन्। शनिबार अमेरिका र चीन भ्रमण पूरा गरी स्वदेश फर्किएसँगै त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले हवाई उडानका विषयमा सकारात्मक छलफल भएको बताएका हुन्। उनले चीनसँगको व्यापार लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने बारेमा पनि छलफल भएको बताए। प्रधानमन्त्री दाहालले 2 देशबीच भएको समझदारीहरूलाई अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तमा आधारित भई अघि बढाउने सहमति भएको पनि। उक्त भेटमा नेपाल चीन बीचको जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने र 2 देशको उड्डयन निकायहरू बीच सहकार्य गर्न प्रोत्साहन गर्ने बारेमा सकारात्मक छलफल हुनुको साथै असल मित्रका रूपमा 2 देश बीच भएका समझदारीहरू र अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तमा आधारित भई अगाडि बढाउने कुरा भएको जानकारी पनि म गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले नेपालको आवश्यकता अनुसार चिनिया पक्षले अरनिको राजमार्ग मर्मत परियोजनाको 4थो चरण सुरु गर्ने सहमति भएको पनि बताए। उनले स्याफ्रुबेसी रसुवागढी सडक मर्मतका लागि चिनिया पक्ष तयार भएको र हिल्सा सिमको सडकको सम्भाव्यता अध्ययन गरी अघि बढाउन सहमत भएको पनि जानकारी दिए। प्रधानमन्त्री दाहालले चीनसँग टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययनलाई तीव्र गतिका साथ अघि बढाउने, काठमाडौँ चक्रपथ सडकको दोस्रो चरणको कार्यान्वयनलाई तीव्रता दिने सहमति भएको पनि उल्लेख गरे। उनले नेपाल चीन रेलवे सहयोगका लागि कार्यदलको 8औं बैठक छिट्टै गर्ने लगायत 12 वटा समझदारी पत्रमा हस्ताक्षर भएको। यसैगरी नेपाल चीन रेलवे सहयोगका लागि कार्यदलको 8औं बैठक छिट्टै आयोजना गर्ने सम्बन्धमा समेत सहमति भएको छ। उक्त वार्ता पश्चात देखाएका समझदारी पत्रहरूमा नेपाल र चीनका सम्बन्धित अधिकारीहरूबाट हस्ताक्षर भई आदान प्रदान गरिएको छ। प्रधानमन्त्री दाहालले अमेरिका भ्रमणमा नेपाल लगायत अति कम विकसित देशहरूले दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा भोगेका समस्या र त्यसको समाधानका लागि दोहा कार्ययोजनालाई मूर्त रूप दिन र विकास साझेदारबाट स्रोत, साधन र प्राविधिक सहयोग हुनुपर्नेमा विशेष जोड दिएको पनि बताए। मोटरसाइकलको ठक्करबाट सुर्खेतको वीरेन्द्रनगरमा एक बालकको मृत्यु भएको छ। वीरेन्द्रनगरको 4 लेन सडक खण्डको येरीचोक मूलपानी खण्डको गोकुल कटेज नजिकै मोटरसाइकलको ठक्करबाट दैलेख 820 नगरपालिकाको खिड्की ज्यूलाई स्थायी घर भएका 5 वर्षीय सुदर्शन गिरीको मृत्यु भएको हो। उनी हाल वीरेन्द्रनगर 3 भैरव स्थानमा मामाको घरमा बसेर एलकेजीमा पढ्दै आएका थिए। दुर्घटनामा गम्भीर घाइते गिरीको उपचारको क्रममा
कर्णाली केयर अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटना लगत्तै फरार भएका मोटरसाइकल चालकको खोजी भइरहेको छ। आफन्तले ठक्कर दिने मोटरसाइकलको पहिचान गरी चालकलाई पक्राउ गरेर कारबाही गर्न माग गर्दै कर्णाली केयर अस्पताल अगाडि र गोकुल कटेज नजिकैको 4 लेन सडक अवरुद्ध गरेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 घण्टाघर नजिकै रहेको उषा बालबाटिका सेकेन्डरी स्कुलको होस्टेलमा 8 वर्षीय बालक शङ्कास्पद अवस्थामा मृत भेटिएका छन्। दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 1 का 8 वर्षीय सलाम पुलामी मगर होस्टेलमा झुन्डिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। बालक कक्षा 2 मा अध्ययनरत थिए। शुक्रबार साँझ झुन्डिएको अवस्थामा फेला परेका बालकको शव आफन्तहरूले उठाउन दिएका छैनन्। घटना शङ्कास्पद रहेको भन्दै शव उठाउन नदिएको प्रहरीले जनाएको छ। आक्रोशित आफन्तहरूले आन्दोलन गरेपछि उक्त क्षेत्रको अवस्था तनावग्रस्त बनेको छ। आफन्तले घटनाको छानबिन गर्नुपर्ने माग गर्दै तोडफोडमा उत्रिएपछि त्यसलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको छ। प्रदेश प्रहरी कार्यालयले पनि घटना शङ्कास्पद रहेकाले अनुसन्धान भइरहेको जनाएको छ। प्रहरीले सञ्चालक समितिलाई नियन्त्रणमा लिएको छ। सिराहाको मिर्चैया नगरपालिका 7 स्थित एक निजी विद्यालयका संस्थापक प्रिन्सिपलले विद्यार्थीलाई मरणासन्न हुने गरी कुटपिट गरेका छन्। अक्षर पाठशालाका संस्थापक प्रिन्सिपल चन्द्रदीप महतोले कक्षा 6 मा अध्ययनरत विशाल मण्डललाई मरणासन्न हुने गरी कुटपिट गरेका हुन्। शिक्षकको कुटाइबाट पिठ्यौँभरि निलडाम भएका मण्डलको मिर्चैया स्थित मङ्गलम हेल्थ केयरमा उपचार भइरहेको छ। प्लास्टिकको पाइपले आफूलाई अन्धाधुन्धा रूपले कुटपिट गरेको पीडित मण्डलले बताए। अहाँ के देह में पूरा दागे दागा कैला ही दागा सर पिटल के कौन सर पिटल लगा प्रिंसिपल सर कथी नाम से सर के चंद्रदीप महतो कैला पिटल कहाँ के हमरा पूछे चले हॉस्टल में जाती हम कहली आउट तै द्वारा पिटल के कथी लगा मार लगा कहाँ के पाइप लगा गैर ऊपर लगी पिटबे कर लखा लिए गैर न पर। शुक्रबार विद्यालयबाट घर फर्किएपछि बेलुका छोरा रोइरहेको देखेपछि सोधखोज गर्दा पिठ्यौँभरि निलडाम देखिएपछि तत्काल उपचारको लागि अस्पताल ल्याइएको उनका काका उमेश्वर मण्डलले बताए। घटनाको बारेमा जानकारी लिन खोज्दा विद्यालयका प्रिन्सिपल महतोसँग भने सम्पर्क हुन सकेको छैन। यस विद्यालयमा यसअघि पनि धेरै पटक विद्यार्थी कुटपिटका घटना भएका थिए। सुरक्षाको माग गर्दै शनिबार चौथो दिन पनि स्वास्थ्यकर्मीहरूले विरोध प्रदर्शन गरेका छन्। चिकित्सकहरूले माइतीघरदेखि बानेश्वरसम्म र्याली सहित विरोध प्रदर्शन गरेका हुन्। श्रृङ्खलाबद्ध रूपमा चिकित्सकमाथि भएको आक्रमणको विरुद्धमा आवासीय चिकित्सकहरू आन्दोलित भएका छन्। सरकारले माग पूरा नगरे भोलिदेखि बानेश्वर चोकमा बसेर बिरामीको उपचार गर्ने आन्दोलनरत चिकित्सकहरूको कार्यक्रम रहेको छ। चिकित्सकहरूले माइतीघर मण्डलादेखि नयाँ बानेश्वर निषेधित क्षेत्रसम्म पुगेर 4 दिनदेखि आन्दोलन जारी राखे पनि सरकारले कुनै सुनवाई गरेको छैन। चिकित्सकलाई कार्यकक्षमा कुट्ने अपराधीलाई अहिलेसम्म कारबाही नभएकाले अस्पतालमा बसेर ढुक्कसँग काम गर्ने वातावरण नभएको आन्दोलनरत चिकित्सकहरू बताउँछन्। स्वास्थ्यको लागि गरेको आन्दोलन हो। यो देशमा नर्सहरू, डाक्टरहरू, प्यारामेडिक्सहरू सबैजना टिकुन्, गाउँ गाउँमा विश्वस्तरीय स्वास्थ्य सेवा दिन सकियोस् भनेर गरेको आन्दोलन हो। सरकारले के गर्ने, सरकारले कसरी हामीलाई एस्योर गराउनुहुन्छ कि हो यु अल पिपल आर सेफ, सबै डाक्टर सेफ छ, न पोखरा मात्र होइन सबै ठाउँमा। त्यही भन्नलाई मात्र हामी यहाँसम्म आएको हो। हजुरहरूले बुझ्नु पर्यो, भिडियो हेर्नुभयो होला, त्यो भिडियो हेरेपछि हजुरहरूलाई पनि भित्र चिसो चाहिँ पस्यो होला, डर चाहिँ लाग्यो होला। सोच्नुहोस् हामी त्यहाँ हुँदा र अहिले फर्किँदा कतिसम्म डर लागिरहेको हामीलाई। चिकित्सकहरूको आन्दोलनका कारण सरकारी र निजी अस्पतालमा उपचार गर्न जाने बिरामी भने मारमा परेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पछिल्लो समय नेपाली कांग्रेस जस्तो नभएको बताएका छन्।
शनिबार सिन्धुली जिल्लाको दुधौलीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले आफ्नै विरासत र इतिहास बोकेको कांग्रेसको पहिचानमाथि अहिले राजनैतिक गठजोडका कारण प्रश्न चिन्ह लाग्न थालेको बताएका हुन्। उनले कांग्रेसको काँधमा देश र जनताको जिम्मेवारी रहेकाले सोचेर अगाडि बढ्न आम नेता कार्यकर्तालाई आह्वान समेत गरे। कांग्रेसलाई यो भन्ने छुट छैन, हामीले सम्हाल्नु पर्छ। हाम्रो जिम्मेवारी हाम्रो धर्म सम्हाल्ने कसरी चिन्तन यहाँ गर्नुपर्नेछ, छलफल यहाँ गर्नुपर्नेछ। पहिलो कुरा सम्हाल्ने कुरा यो व्यवस्थाप्रति मानिसहरूका मनमा जुन प्रश्नहरू आएको छ, हामी त्यो प्रश्नलाई उनीहरूको कुरा सुन्नुपर्छ, नगम्बाद गरेर हुँदैन। महामन्त्री थापाले सरकार उल्टो गतिमा हिँडेको आरोप समेत लगाए। उनले प्रदेश सरकारलाई अधिकार नदिएकोमा आक्रोश समेत पोखे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान सरकार अपराधी छुटाउन लागि परेको आरोप लगाएका छन्। शनिबार बाँकेको नेपालगञ्जमा आयोजित कार्यकर्ता भेलामा बोल्दै सभापति लामिछानेले सरकारले भुटानी शरणार्थी, ललिता निवास र सुनकाण्ड जस्तो भ्रष्टाचारको छानबिनलाई प्राथमिकता नदिएर अपराधी छुटाउन लागि परेको आरोप लगाएका हुन्। उनले भ्रष्टाचारमा अनुसन्धान गरिरहेका प्रहरी र न्यायाधीशलाई सरुवा गरेर सरकारले अनुसन्धान प्रभावित पार्न खोजेको भन्दै त्यसको हिसाब किताब 2000 भनेको जति फसे अब अरू मान्छेलाई बचाउँ भनेर सारेको त होला नि। अरूको पनि कारण छैन, प्रहरीलाई अनुसन्धान गरिरहेको राम्रो काम गरिरहेको प्रहरीले। हामी चाहिँ ल सरकार स्याबास भन्ने, उनीहरू चाहिँ भित्रभित्र अनुसन्धान गरेका प्रहरीलाई सार्ने, न्यायाधीशलाई सार्ने, अनि छोड्ने कसलाई भने दिन दहाडै बीच बाटोमा मान्छे काटेर आजीवन जेल सजाय भएको मान्छेलाई देशको संविधान दिवसको दिनमा छोडिदिने। मैले अन्य दलका नेताहरूले 84 साल भनेको सुने। उहाँहरूलाई के को 84 साल अहिले गरे भइहाल्यो नि, सबैजना मिले भइहाल्यो। के को 84 साल, 4 वर्ष सकिन्न भने हामीलाई छोडिदियो भने हामी देखाइदिन्छौँ गरेर मैले यसै पनि भनेको छु। कार्यक्रममा केन्द्रीय सदस्य रमेश प्रसाईले एमसीसी ऐतिहासिक गल्ती हो भनेर आफ्नो दस्तावेजमै उल्लेख गर्ने पहिलो पार्टी रासोपा भएको बताए। नेकपा एमाले कर्णाली प्रदेश अध्यक्षमा 3 जना बीच प्रतिस्पर्धा हुने भएको छ। अध्यक्ष पदमा कालीकोटका प्रकाश रोकाया, सल्यानका गुलाबजङ शाह र कालीकोटका मेनबहादुर शाह बीच प्रतिस्पर्धा हुने भएको हो। अध्यक्ष पदका लागि 5 नेताको उम्मेदवारी दिएकोमा राजबहादुर शाही र प्रेमबहादुर सिंहले उम्मेदवारी फिर्ता लिएका छन्। प्रदेश समिति सचिवका लागि 2 नेता बीच प्रतिस्पर्धा हुने भएको छ। दैलेखका रुद्रबहादुर शाही र सुर्खेतका ध्रुव कुमार शाहीले सचिव पदमा उम्मेदवारी दर्ता गराएका छन्। सचिवमा उम्मेदवारी दिएका सुर्खेतका डण्डीप्रसाद शर्माले भने उम्मेदवारी फिर्ता लिएका छन्। प्रदेश अधिवेशनको उद्घाटन गर्दै एमालेका अध्यक्ष केपी ओलीले सहमतिका आधारमा नेतृत्व छान्न निर्देशन दिए पनि सहमति जुट्न नसकेपछि निर्वाचन क्रियाबाटै नेतृत्व चयन गर्न लागि हो। एमालेले प्रथम अधिवेशनबाट 5 पदाधिकारी सहित 135 सदस्यीय कर्णाली प्रदेश समिति चयन गर्नेछ। उता एमाले कोशी प्रदेश अध्यक्षका लागि घनश्याम खतिवडा र विनोद ढकालले उम्मेदवारी दर्ता गराएका छन्। कोशीमा शनिबार अपराह्न 4:30 बजेसम्मका लागि मनोनयन दर्ताको समय छुट्याइएको थियो। एमाले कोशी प्रदेश अधिवेशनले नेतृत्व चयनका लागि आइतबार बिहान 7 बजेदेखि 4 बजेसम्म निर्वाचन गर्ने कार्यतालिका रहेको छ। प्रदेश समितिमा अध्यक्ष, 1 उपाध्यक्ष, 1 सचिव र 2 उपसचिव निर्वाचित हुनेछन्। एमाले कोशी प्रदेश समिति पदाधिकारी सहित 215 सदस्य हुनेछ। प्रहरीले रसुवाको स्याफ्रोबेसीबाट तस्करीको 1 किलो सुन बरामद गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB काठमाडौँबाट खटिएको टोलीले शनिबार साँझ सुनसहित 2 जनालाई वेत्रावती पुलबाट पक्राउ गरेको हो। 1 किलो सुनलाई 4 टुक्रा बनाएर ल्याएको अवस्थामा रसुवा गतलाङका दावा साङ्बो तामाङ र आमा छोदिङमोका विशाल तामाङ पक्राउ परेका हुन्। उनीहरूले सुन मोटरसाइकलमा लुकाएर ल्याउँदै गरेको अवस्थामा बरामद भएको हो। यसअघि गत महिना रसुवाबाट 2 किलो बरामद भएको थियो। केही दिन अघि दोलखाबाट पनि 7 किलो सुन बरामद भएको थियो।
नेपालमा यस वर्षको मनसुन बाहिरिन केही दिन ढिलो हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा मनसुन बहिर्गमनको औसत मिति अक्टोबर 2 तारिक रहे पनि यस वर्ष केही दिन ढिलो बाहिरिने सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। महाशाखाले शुक्रबार विशेष मौसम बुलेटिन निकालेर हाल बंगालको खाडीको उत्तर पश्चिम भागमा विकास भइरहेको न्यून चापीय प्रभावले मनसुन बहिर्गमन ढिलो हुने प्रक्षेपण गरेको हो। महाशाखाका मौसमविद सञ्जीव अधिकारीले वर्षा गराउने प्रणाली न्यून चापीय क्षेत्रको विकास भएकोले अबको केही दिन बदली र वर्षाको सम्भावना रहेको बताए। अहिले देशको पूर्वी क्षेत्रबाट न्यून चापीय क्षेत्रको विकास भइरहेकाले अबको 2-4 दिन कतिपय स्थानमा भारी वर्षाको सम्भावना रहेकाले पूर्व सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध समेत गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। काठमाडौँको बसन्तपुर क्षेत्रमा ऐया अर्थात् इन्द्र जात्राको रौनक जारी छ। जात्रा अन्तर्गत आज भीमसेन स्थानमा रहेको मजीपाट लाखेननीमा पुलुकिसी र हलचोक भैरवको पूजा आजा गरिएको छ। पूजा आजापछि सोही स्थानमा लाखे पुलुकिसी र हलचोक भैरवको नृत्य पनि प्रदर्शन गरिएको थियो। इन्द्र जात्रा अवधिभर लाखे, आकाश भैरव, पुलुकिसी, हलचोक भैरव, देवी लगायत तान्त्रिक विद्यामा आधारित नाच र दश अवतार लगायत पौराणिक कथामा आधारित नाच प्रदर्शन गरिन्छ। जात्रा अन्तर्गत असोज 15 गते नानीचा यात्रा हुनेछ। त्यसै दिन राति 8:37 को साइटमा इन्द्रध्वज ढालिनेछ। ढालिएको लिङ्गो टेकु दोभानमा सेलाएपछि जात्रा सकिने प्रचलन छ। मुख तथा अनुहार सम्बन्धी शल्य चिकित्सकहरूको अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। मुख तथा अनुहारको शल्य चिकित्सा क्षेत्रको नयाँ ज्ञान, सिप र प्रविधि भित्र्याउने उद्देश्यका साथ शनिबारबाट अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको हो। 2 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न 6वटा मुलुकका मुख तथा अनुहार सम्बन्धी विशेषज्ञहरूले 9वटा कार्यपत्र प्रस्तुत गर्नेछन्। 6 विभिन्न देशहरूबाट 9 जनाको उपस्थिति रहेको छ। उहाँहरूले आज र भोलि हाम्रो मुख तथा अनुहार शल्य चिकित्साको विभिन्न विधा, जस्तै उदाहरणको लागि मुखको क्यान्सर भयो, हाम्रो चाहिँ अनुहारको विकृतिहरू भयो, त्यसपछि आएर चाहिँ दन्त प्रत्यारोपणहरू भयो, त्यसपछि आएर चाहिँ अनुहारको कस्मेटिक सर्जरी भयो। यससँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण तपाईँको चाहिँ शीर्षकहरूमा उहाँले आफ्नो पत्रहरू प्रस्तुत गर्ने हुनेछ। अन्तर्राष्ट्रिय सम्मेलनमा भारत, पाकिस्तान, श्रीलङ्का, इटली, बेल्जियम लगायत मुलुकका ख्यातिप्राप्त शल्य चिकित्सकहरू सहभागी भएका छन्। आजदेखि सोह्र श्राद्ध अर्थात् पितृपक्ष आरम्भ भएको छ। आजै प्रतिपदा र द्वितीय तिथि श्राद्ध गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म चल्ने 16 श्राद्धका 16वटा तिथिमा दिवंगत पितृको नाममा तर्पण, पिण्ड र सिधादान गर्ने गरिन्छ। चाडपर्व, यज्ञ तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको हो। 16 श्राद्धमा पितृले आफ्ना सन्तानबाट तर्पण, पिण्डको आश गरिरहेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी 16 श्राद्ध गर्नाले पितृप्रतिको दायित्व पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइने धार्मिक विश्वास छ। 16 श्राद्ध सुरु भएसँगै पशुपतिनाथ, गोकर्णेश्वर लगायतका तीर्थस्थलमा श्राद्ध एवं पितृको नाममा तर्पण गर्नेहरूको उपस्थिति बढेको छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। बडा दशैं मनाउनु अघि पितृ तृप्तिका लागि 16 श्राद्ध गर्ने गरिएको धर्मशास्त्रीय मत छ। डेङ्गु संक्रमणका बिरामी बढ्दै गएका छन्।
संक्रमण जोखिम अझै 1 महिना उच्च रहने भएकाले सावधानी अपनाउन अनुरोध समेत गरिएको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगू रोग यस वर्ष पनि काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा देखिएको छ। डेंगू नियन्त्रण र रोकथामका प्रयास भए पनि प्रभावकारी हुन सकेको छैन। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशका 76 जिल्लामा गरी यस वर्ष 32,897 जनामा डेंगू संक्रमण पुष्टि भएकोमा 20 जनाले ज्यान गुमाएका छन्। यस वर्ष उच्च प्रभावित 5 जिल्ला सुनसरी, झापा, धादिङ, मोरङ र तनहु रहेका छन्। त्यसमा पनि 16,000 भन्दा धेरै सुनसरीमा संक्रमित भएका छन्। काठमाडौँका 3 जिल्लामा पनि संक्रमण जोखिम छ। काठमाडौँको महानगरपालिकाले डेंगू संक्रमणका बिरामी बढेपछि आवश्यक सावधानी अपनाउन आग्रह समेत गरेको छ। विगत 1 हप्तादेखि 32वटै वडामा डेंगूका बिरामी बढेको महानगरको स्वास्थ्य विभागले जनाएको छ। डेंगू लागेमा ज्वरो आउने, असाध्यै टाउको दुख्ने, आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने, टाउको, पेट, ढाड जोर्नी तथा मांसपेशी दुख्ने, शरीरमा बिमिरा आउने, वाकवाकी लाग्ने, नाक वा गिजाबाट रगत बग्ने, बेहोस हुने जस्ता लक्षण देखिन्छ। अघिल्लो वर्ष सन् 2022 मा 54,078 जनामा डेंगूको संक्रमण पुष्टि हुँदा 88 जनाको ज्यान गएको थियो। अबको पालो एभेन्यूज एट बिजनेस। नेपाल विद्युत प्राधिकरणले भारतको इनर्जी एक्सचेन्ज आईएक्स को रियल टाइम मार्केटमा पनि विद्युत बिक्री गर्न अनुमति पाएको छ। भारतको प्रतिस्पर्धी ऊर्जा बजारमा 1 दिन अघि बिडिङ गरी बिजुली बेच्दै आएको प्राधिकरणले अबदेखि सवा घण्टा अघि बिडिङ गरी विद्युत बिक्री गर्न पाउने भएको हो। भारतको केन्द्रीय विद्युत प्राधिकरणले शनिबार रियल टाइम मार्केटमा विद्युत बिक्री गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति प्रदान गरेको हो। स्वीकृतिसँगै प्राधिकरणलाई सवा घण्टा अघि बिडिङ गरी भारतीय बजारमा विद्युतको कारोबार गर्न पाउने बाटो खुलेको छ। भारतको विद्युत मन्त्रालयले साउन 15 गते विद्युत आयात निर्यात क्रस बोर्डर स्वीकृति तथा सहजीकरणका लागि तोकिएको निकायको कार्यविधि संशोधन मार्फत छिमेकी देशका अनुमति प्राप्त निकायलाई रियल टाइम मार्केटमा पनि सहभागी हुन पाउने व्यवस्था गरेको थियो। भारतको केन्द्रीय विद्युत प्राधिकरणले पहिलो चरणमा 19.4 मेगावाटको तल्लो मोदी र 24.25 मेगावाटको कावेली B1 जलविद्युत आयोजनाबाट उत्पादित करिब 44 मेगावाट विद्युत रियल टाइम मार्केटमा बिक्रीका लागि अनुमति दिएको छ। यी दुवै आयोजनाको विद्युत अहिले डे अहेड मार्केटमा बिक्री भइरहेको थियो। डे अहेडको नवीकरणका लागि पठाइएकोमा 2 आयोजनाको विद्युत डे अहेड र रियल टाइम मार्केट दुवैमा बिक्रीका लागि अनुमति प्राप्त भएको प्राधिकरणले जनाएको छ। अबको पालो कृषि खबर। पर्वत जिल्लामा करोडौं रकम लगानीमा निर्माण भएका चिस्यान गृह प्रयोगविहीन बनेका छन्। कृषि उत्पादनहरूलाई उपयुक्त बजार पाउने समयसम्म राख्न र बजारसम्म पुर्याउन भन्दै निर्माण गरिएका चिस्यान गृह अधिकांश प्रयोगविहीन बनेका हुन्। अनुदानको लोभका कारण आवश्यक ज्ञानको अभावमा चिस्यान गृह उपयोग हुन सकेको छैन। पर्वतका विभिन्न क्षेत्रमा निर्माण भएका चिस्यान गृहमा किसानले उत्पादन गरेका तरकारी, फलफूल तथा अनाज भण्डारण नगरी सिधै व्यापारीलाई ठेक्कामा बिक्री गर्दा प्रयोगविहीन बनेका हुन्। कृषि ज्ञान केन्द्र पर्वतका अनुसार हाल जिल्लाभित्र विभिन्न प्रकृति र उद्देश्यका 8वटा चिस्यान गृह छन्। जिल्लाभित्र रहेका चिस्यान गृहको क्षमता करिब 64.5 मेट्रिक टन छ। ती मध्ये 10 मेट्रिक टन क्षमताका वोक्सिङ, शालिजा र बनौमा रहेका 3वटा चिस्यान गृहमा सिजनको बेला मात्र आलु भण्डारण गर्ने गरिन्छ। अब कृषि विकास निर्देशनालयकै प्राविधिक टिमहरू लगायत अब जिल्लाका कृषि प्राविधिकहरूको समेत संयुक्त अनुगमन गरी त्यसको चाहिँ त्यो विषयमा समस्या के हो र त्यसको सञ्चालनमा ल्याउनु पर्ने समाधानको उपायहरूको बारेमा गहन रूपमा चाहिँ छलफल गरेर त्यसको समाधानप्रति उन्मुख हुनुपर्छ। चिस्यान गृह निर्माण गरे पनि किसानले भण्डारण नगरी ठेक्कामै कृषि उत्पादन बिक्री गर्ने परिपाटी विकसित हुँदै गएकोले पनि प्रयोगमा नआउने समस्या रहेको ज्ञान केन्द्रको भनाइ छ। कृषि उपज टिप्ने, संकलन गर्ने तथा भण्डारण गर्ने आवश्यक ज्ञानको अभावमा फसल लामो समयको लागि स्टोर गर्न समस्या भएको देखिएको हो। यो 3 वर्ष अगाडि नै
स्थापना गरेको र लगातार हामीले आलु स्टोरेज गरेर राखिरहेका छौँ। बेला बेलामा तरकारीहरू बजारमा चाहिँ अपडेट नहुने बेलामा हामीले स्टोरेज गरेर राख्छौँ। जस्तै मैले टमाटरहरू त्यसपछि गएर सिमी बोडीहरू बजारको रेटमा चाहिँ अलिकति तलमाथि भएको अवस्थामा राखेर अलिकति मूल्य आउने बेलामा चाहिँ बजारमा पठाएको अवस्था पनि हो। पर्वतमा 10 देखि 11 लाख लागतमा निर्माण भएका विभिन्न वडाहरूमा 10 भन्दा बढी चिस्यान गृह रहेका छन्। केही मुस्किलले 1-2 वटा मात्रै रहेका भने कुनै निर्माणमै विवादका कारण अझै अलपत्र रहँदै आएका छन्। ग्रामीण बस्तीमा 3 फेज विद्युत लाइन नहुनु, सामुदायिक विद्युतीकरणमा मार्फत विद्युत विस्तार भएको जिल्लामा कतिपय चिस्यान गृह विद्युतको अभावमा पनि प्रयोगमा आउन नसकेका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभेन्यूज एट स्पोर्ट्स। नेपाल सुपर लिगको दोस्रो संस्करणमा समूह एमा रहेका 4 खेलाडी सर्वाधिक मूल्यमा बिक्री भएका छन्। नेपाली राष्ट्रिय टिमका फरवार्ड लेकेन लिम्बू सबै 9वटै टिमको रोजाइमा परे। झापा एफसीमा क्याटेगोरी ए को सर्वाधिक मूल्य 3,50,000 रुपैयाँमा अनुबन्ध भए। त्यस्तै एपीएफ क्लबका फरवार्ड सनी श्रेष्ठ राष्ट्रिय टिमका डिफेन्डर पनि 8वटा टिमको रोजाइमा परे र गोला प्रथाबाट ललितपुर एफसीमा अनुबन्ध भए। सनीशलाई धनगढी एफसी बाहेक सबैले अनुबन्ध गराउन चाहेका थिए। त्यस्तै दिनेश हेम्जन 6 टिमको रोजाइमा परे र गोला प्रथाबाट 3,50,000 रुपैयाँमा ललितपुर एफसीमा आबद्ध भए। राष्ट्रिय टिमका डिफेन्डर सीमान्त थापा 5 टिमको रोजाइमा परे र उच्चतम मूल्य 3,50,000 रुपैयाँमा वीरगञ्ज एफसीमा अनुबन्ध भए। नेपाल सुपर लिगको यो दोस्रो संस्करणमा झापा एफसी, स्पोर्टिङ इलाम डी मेची र वीरगञ्ज नयाँ टिमको रूपमा आएका छन्। अक्सनमा जम्मा 179 खेलाडीलाई टिमहरूले विभिन्न मूल्यमा अनुबन्ध गरेको थियो। एनएसएलको दोस्रो संस्करण मङ्सिर 8 देखि पुस 14 गतेसम्म हुने आयोजकले जनाएको छ। एनएसएलमा साबिक विजेता काठमाडौँ रेजर्स, साबिक उपविजेता धनगढी एफसी, ललितपुर सिटी एफसी, पोखरा थन्डर्स, एफसी चितवन, फुटबल लुम्बिनी एफसी, झापा एफसी, स्पोर्टिङ इलाम डेमेसी र वीरगञ्ज युनाइटेड गरी 9 टिमले प्रतिस्पर्धा गर्नेछन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका 9 स्थित मच्छेगाउँमा असोज 18 गतेदेखि पहिलो पटक एमएनआरसी ओपन 7A साइड फुटसल प्रतियोगिता हुने भएको छ। मत्स्य नारायण रिक्रिएसन सेन्टरले आज पत्रकार सम्मेलन गरी असोज 18, 19 र 20 गते एनएमआरसी ओपन 7A साइड फुटसल हुन लागेको जानकारी दिएको हो। सेन्टरले प्रतियोगितामा सहभागी हुनका लागि असोज 15 गतेसम्म टिम दर्ता गर्न आह्वान समेत गरेको छ। प्रतियोगितामा सहभागिताका लागि दर्ता शुल्क 9,000 रुपैयाँ तोकिएको छ। प्रतियोगितामा प्रथम हुने टिमलाई 2 लाख, द्वितीय हुनेलाई 1 लाख तथा उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलकिपर, सर्वाधिक गोलकर्तालाई जनही 7,500 रुपैयाँ प्रदान गरिने सेन्टरले जनाएको छ। अबको पालो खास खबर। प्रतिनिधि सभाको बैठक भोलि आइतबार बस्ने भएको छ। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यालय शिक्षा विधेयक 2080 लाई पेश गर्ने कार्यसूची संसद सचिवालयले सार्वजनिक गरेको छ। यसअघि पटक पटक सर्दै आएको राष्ट्रिय सभाको बैठक भने असोज 18 गते बिहिबारका लागि तोकिएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीले लोकतन्त्र बलियो बनाउनमा पत्रकारिताको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता केसीले पत्रकारिता मार्फत सत्य तथ्य सूचना सम्प्रेषण गरी लोकतन्त्रलाई बलियो बनाउन सहयोग पुग्ने बताएका हुन्। उनले प्रेस स्वतन्त्रता लोकतन्त्रको आधारभूत तत्त्व भएकाले त्यसको संरक्षणमा कांग्रेस लाग्ने प्रतिबद्धता पनि जनाए। राष्ट्रिय दलित आयोगले विद्यालय तहमा दिइने छात्रवृत्ति रकम दोब्बर बनाउन सिफारिस गरेको छ। आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन बुझाउँदै विधानको व्यवस्था बमोजिम दलित समुदायका छात्र छात्रालाई उच्च शिक्षासम्म तथा प्राविधिक र व्यावसायिक शिक्षामा समेत छात्रवृत्तिको व्यवस्था गर्न सिफारिस गरेको हो।
त्यस्तै कक्षा 11 र 12 मा पनि दलित समुदायका बालबालिकालाई निशुल्क अध्ययनको व्यवस्था गर्न पनि आयोगले सिफारिस गरेको छ। एसई इन्स्टिच्युट अफ म्यानेजमेन्ट कलेजका विद्यार्थीहरूको आयोजनामा यही अक्टोबर 1 देखि 7 सम्म इन्टर कलेज प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा फेसन शो, ब्यान्ड कम्पिटिसन, डान्स कम्पिटिसन, डिबेट क्रोनिकल्स, क्विज, फोटोग्राफी लगायतका क्रियाकलाप हुनेछन्। प्रतियोगितामा देशभरका 25 वटा कलेजका विद्यार्थीले सहभागिता जनाउने बताइएको छ। नेकपा एमालेको बागमती प्रदेश कमिटीको अध्यक्षमा रामेछापका कैलाश ढुङ्गेल निर्वाचित भएका छन्। गैराती सकिएको मतगणनामा ढुङ्गेल 696 मत प्राप्त गरी निर्वाचित भएका हुन्। अध्यक्षका अर्का प्रत्याशी कृष्ण प्रसाद दाहालले 439 मत प्राप्त गरे। यस्तै उपाध्यक्षमा दावादुर्जे लामा, सचिवमा नवराज सिलवाल, उपसचिवमा प्रेम कुमार महर्जन र भक्त कुमारी लामा विजयी भए। नेपाली कांग्रेसको भातृ संस्था नेपाल दलित संघको अध्यक्षमा लोकबहादुर विश्वकर्मालाई नियुक्त गरिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सुर्खेतका विश्वकर्मालाई अध्यक्षमा नियुक्त गरेका हुन्। म्याच समाप्त भएपछि कांग्रेस विधान अनुसार दलित संघ विघटन भएको थियो। साउन 10 गतिको केन्द्रीय समितिको निर्णय अनुसार दलित संघको अध्यक्ष नियुक्त गरिएको कांग्रेसले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन स्वदेश फर्किएका छन्। अध्यक्ष लिङदेन पार्टी सम्बद्ध प्रवासी नेपाली एकता समाज कतारको निमन्त्रणामा दोहामा भएको विविध कार्यक्रममा सहभागी भई आज स्वदेश फर्किएका हुन्। उनी असोज 10 गते दोहा गएका थिए। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको युवा संगठनले गोर्खामा 4वटा सरकारी सवारी साधन नियन्त्रणमा लिएको छ। सार्वजनिक बिदाको दिन सरकारी गाडी दुरुपयोग गरेको भन्दै संगठनले गोर्खा नगरपालिका चोक आसपासबाट 2वटा मोटरसाइकल र 2 4 पाङ्ग्रे गाडी नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको सवारी साधन ट्राफिक प्रहरीलाई बुझाएको छ। नेपालमा पहिलो पटक देउडा आइडल आयोजना हुने भएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशको भाषा र संस्कृतिको प्रवर्धन र संरक्षण गर्ने उद्देश्यले सो कार्यक्रम आयोजना गर्न लागि हो। देउडा गीत संगीतलाई स्थानीय स्तरबाट राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म विशिष्ट पहिचान स्थापित हुने खालका कला र गला भएकाहरूलाई सो कार्यक्रममा सहभागी गराइने बताएको छ। चीनको हाङझाउमा जारी एसियाली खेलकुद अन्तर्गत महिला भलिबलमा नेपाल भियतनामसँग सोझो सेटमा पराजित भएको छ। पहिलो पटक एसियाड खेलेको नेपाली महिला टोली भियतनामसँग 25-4, 25-16, 25-13 ले पराजित भएको हो। नेपाली महिला टोलीले खेलेको यो नै अहिलेसम्मको सबैभन्दा ठूलो प्रतियोगिता हो। उन्नाइसौं एसियाली खेलकुद अन्तर्गत स्पोर्ट्सको पीस एलिस एसियन गेम्स भर्जन पब्जी मोबाइलमा नेपाली टोली सेमी फाइनलबाट बाहिरिएको छ। शनिबार बिहान चाइना हाङझाउ स्पोर्ट्स सेन्टरमा भएको सेमी फाइनल चरणको समूह ए मा दक्षिण कोरिया र चाइनिज ताइपेसँग पछि पर्दै तेस्रो स्थानमा रहेपछि नेपाल बाहिरिएको हो। अबको पालो एभेन्यूज एट मौसम। पछिल्लो 24 घण्टामा हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रह्यो। आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहनेछ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।